चीनले बनाइदिएको संविधान सभाको भवनमा भारतले दिएको बस चढेर गएको छ, नर्वे र डेनमार्कले किनिदिएको त्यो सांसदको कुर्सी छ, अमेरिकनले किनिदिएको टेलिभिजन 10 वटा त्यहाँ राखेको छ, अनि जापानले कसले किनिदिएको माइक छ, अनि त्यो माइक समातेर टोपी लगाएर मुठी कसेर माग्ने होइन भन्दै गर्दा थपडी बजाएको छ तल, दिएको ठोकेको छ ठोकेको छ, नेताजी दिएको छ दिएको छ। मै यसको अर्थ फेरि पटक्कै यो होइन, तपाईँहरूले हामीले आफूलाई हाम्रो कम अवमूल्यन गर्दै नगरौँ। नेपाल एउटा दिन आउँछ जतिखेर नेपालले अरूलाई ग्रान्ट दिने हो, देश त्यहीँ पुर्याउने हो, नेपाललाई त्यहीँ पुर्याउने हो। तर दिनको 5 लाख मान्छे कतार पठाउने, दिनको 5 लाख मान्छे युवाहरू विदेश पठाउने, अनि त्यस पछाडि गएर यहाँ देशभित्र प्रसारण लाइन बनाऊ, देशभित्र पूर्वाधार बनाऊ, त्यो पूर्वाधार बन्यो, प्रसारण लाइन बन्यो भने बल्ल देशमा उद्योग खुल्छ, उद्योग खुल्यो भने बल्ल कतार गएको भाइ बहिनी इजरायल गएको बहिनी फर्कन्छ भन्दै गर्दा चाहिँ ए केटा र केटी बेच्न तयार, तर देशले पाउने हक हामीले प्राप्त गर्ने, हामीले नेपाल एउटा देश भएको कारणले गर्दा विश्वका सम्पन्न देशहरूबाट हामीले प्राप्त गर्ने अनुदान माग्दै गर्दा त्यो चाहिँ माग्ने हो नि, त्यो हक आफ्नो लिँदै गर्दाखेरि त्यस्तो माग्ने हुने हो भने 1000 पटक त्यस्तो माग्ने हुन तयार, आफ्नो केटा र केटी बेच्नुभन्दा छोरा र छोरी त्यहाँ गएर बेच्नु त्यो बनाउने हो, हाम्रो हक हो त्यो, चिनसँग पाउने, भारतसँग पाउने, अमेरिकासँग पाउने हाम्रो हक हो त्यो, हामीले त्यो पूर्वाधार हामीले लिएर हाम्रो पूर्वाधार बनाउने हो, हाम्रो हामीसँग भएको स्रोतको जुन अभाव छ त्यो पूर्ति गर्ने हो, र त्यहीँभित्र हामीले बनाउने हाम्रो अर्थतन्त्रलाई बलियो बनाएर त्यसबाट हाम्रा साथीहरूलाई हाम्रा यहाँभित्रका नागरिकहरूको जीवनस्तर माथि उठाएर तिनलाई रोजगारी दिएर तिनको आयको आधारमा हाम्रो भुडको हाम्रो खुत्रुकै भर्न सक्ने बनाउने हो। यो म सकाएँ सर, एक मिनट, तपाईँले यो अलिक चार्ज हुने क्वेसन उठाइसकेपछि यहाँ अहिले योजना आएको बात आउनु भएको छ, यहाँ सचिव हुनुहुन्छ, अर्थ सचिव हुनुहुन्छ, यहाँ हेर्नुहोस् यो पटक याद गर्नुहोस्, यो पटक 16 खरबको बजेट बनाएको, 16 खरबको बजेटमा 10 खरब रुपियाँ हाम्रो 10 खरब चाँचुन हाम्रो राजस्व उठेको, 4 खरब रुपियाँ विकासको लागि छुट्याएको, 4 खरबमा 4 खरब रुपियाँ मागेर ल्याएको, ऋण ल्याएको, योभन्दा बढी ऋणका ऋण लियो भने श्रीलङ्का जस्तो हुन्छ।